So next topics is the method of drawing the ray of diagram. हामीलाई यो कन्सेप्ट बुझेर अनि योबाट चाहिँ हामी अर्को जुन टपिक पढ्न गइरहेको छु जुन भेरी भिभिआई छ जुन चाहिँ इक्जाममा प्राय सोधिने नै क्वेसन हो। यसबाट न्युमेरिकल पनि गर्छ र यसबाट थ्योरिटिकल क्वेसन आउने गर्छ हाम्रो इक्जाममा। सो यो 3 वटा मेथड पढेपछि 3 वटा रुल्स ल जुन चाहिँ रे अफ डायग्राम पढेपछि यसलाई नै एप्लाई गरेर हामी कन्भेक्स वा कन्केभ लेन्सले कसरी इमेज फर्म गर्छ, हामी अब्जेक्टलाई डिफ्रेन्ट पोजिसनमा राख्दाखेरि व्हाट इज द नेचर अफ द इमेज फर्म बाय द convex or concave lens, we can know only about the knowing these 3 rules or the law. So यसलाई हामी भन्छौँ मेथड अफ ड्रइङ द रे अफ डायग्राम पनि भन्न सक्छौँ वा रुल्स है। यो मेथडलाई हामी रुल्समा पनि भन्न सक्छौँ, रुल्स वा ल पनि भन्न सक्छौँ है। एउटै कुरा हो मेथड रुल्स र अफ ड्रइङ द रे अफ डायग्राम, तीनैवटाको एउटै मिनिङ हुन्छ। सो दे आर द 3 ल और रुल्स अफ मेथड अफ ड्रइङ द रे अफ डायग्राम भन्न खोजेको। यो मिररमा पनि हामी पढिसकेको छौँ क्लास 8 मा, सेम उस्तै छ, हल्का फरक छ। फर्स्टमा के भनेको छ, यो फर्स्ट रुल्सले के भन्छ, कुनै पनि लेन्समा यदि प्रिन्सिपल एक्सिसको प्यारल भएर यदि लाइट इन्सिडेन्ट हुन्छ भने आफ्टर द रिफ्र्याक्सन, लेन्सबाट रिफ्र्याक्सन भएको यो रे चाहिँ अलवेज पास थ्रु द फोकस। यो रुल्सले भन्छ यो रिफ्र्याक्टेड रे सीबाट यो पोइन्टबाट वा अरू डिरेक्सनमा जान सक्दैन यदि प्रिन्सिपल एक्सिसको प्यारल भएर यदि कुनै लाइट लेन्समा इन्सिडेन्ट हुन्छ, चाहे त्यो कन्केभ होस् वा कन्भेक्स हो। रिफ्र्याक्टेड रे आफ्टर रिफ्र्याक्सन दैट रिफ्र्याक्टेड रे शुड पास थ्रु द फोकस। त्यो रुल चाहिँ त्यही भनेको यहाँ पनि त्यही हो। कन्केभ लेन्समा प्रिन्सिपल एक्सिसको प्यारल भएर इन्सिडेन्ट भयो, यो रिफ्र्याक्टेड रे हो। हामी अब्जर्भ के गर्छौँ, यो रिफ्र्याक्टेड रे यो पोइन्टबाट है, यो रिफ्र्याक्टेड यो स्क्याटर भएको रे यो पोइन्टबाट आएको रहेछ, हामी के गर्छौँ फिल गर्छौँ भनेको। नेक्स्ट पोइन्टमा के भन्छ, नेक्स्ट रुलले के भन्छ, यदि लेन्सको पोलबाट वा सेन्टर अफ कर्वेचरबाट कुनै लाइट चाहिँ पास हुन्छ भने इट डज नट डेभिएट, दायाँ बायाँ जाँदैन, सिधा जान्छ भनेको। इट अलवेज पास थ्रु द स्ट्रेट लाइन विथाउट एनी डेभिएटेड, बाङ्गो टिङ्गो हुँदैन भनेको, सिधाको सिधै जान्छ, अलवेज पास इन द स्ट्रेट लाइन भनेको। कुन पोइन्टबाट पास भयो लेन्सको पोलबाट, यहाँ पनि त्यही छ। एन्ड थर्ड र इज जस्ट बिलोङ, वनको जस्ट उल्टो हो। फर्स्टमा के थियो, प्यारल भएर इन्सिडेन्ट हुन्छ नि फोकसबाट पास हुन्छ। यदि लेन्समा चाहिँ फोकसबाट नै पास भएर मिररमा लेन्समा इन्सिडेन्ट हुन्छ भने, फोकसबाट पास भएर लेन्समा यदि इन्सिडेन्ट हुन्छ भने यो रिफ्र्याक्टेड रे मस्ट बी प्यारल टु द प्रिन्सिपल एक्सिस हुन्छ। लेन्सको फोकसबाट पास भएर कुनै लाइट फोकसबाट पास भएर यदि लेन्समा इन्सिडेन्ट हुन्छ भने त्यो रिफ्र्याक्टेड रे रिफ्र्याक्टेड रे मस्ट बिकम अ प्यारल टु द प्रिन्सिपल एक्सिस। सिमिलरली यहाँ पनि हेरौँ है, कुनै लाइट छ फोकसबाट पास भयो आफ्टर रिफ्र्याक्सन के हुन्छ, इट इज बिकम द प्यारल टु द प्रिन्सिपल एक्सिस। प्यारल भएर इन्सिडेन्ट हुन्छ नि फोकसबाट पास हुन्छ, फोकसबाट पास भएर लेन्समा इन्सिडेन्ट हुन्छ भने प्यारल टु द के हुन्छ रिफ्लेक्सन, प्यारल टु द के हुन्छ प्रिन्सिपल एक्सिस भएर के हुन्छ रिफ्र्याक्सन हुन्छ। सो दिस 3 रुल्स आर most important which are going to use in the method or the image formed by the concave or convex lens। त्यसमा यसलाई हामी एप्लाई गर्छौँ भन्न खोजेको। यो जस्ट रुल्सलाई रिमेम्बर राख्ने सिम्पल छ। प्यारल भएर इन्सिडेन्ट हुन्छ नि फोकसबाट जान्छ, पोलबाट वा अप्टिकल सेन्टरबाट जान्छ भने विथाउट एनी डेभिएटर इट गोज इन द स्ट्रेट लाइन, सेम पाथमा जान्छ, सेम डिरेक्सनमा जान्छ। फोकसबाट इन्सिडेन्ट भयो भने लेन्समा इट बिकम्स प्यारल टु द प्रिन्सिपल एक्सिस। सो नाउ त्यो हामीले मेथड अफ ड्रइङ द रे अफ डायग्राम स्टडी गरेपछि अब यसको हामी
एप्लिकेसनहरू युज गर्छौँ त्यो रुल्सलाई वा त्यो मेथड वा रललाई अप्लाई गरेर हामी डिफ्रेन्ट नेचर अफ द इमेज फर्म बाई द कन्भेक्स लेन्सको स्टडी गर्न गएछौँ। फर्स्ट केस मैले यहाँ के लेखेको छु भने जब कन्भेक्स लेन्सको धेरै इन्फिनिटी धेरै पर भन्न खोजेको है, अनन्त भनेको एकदम लङ डिस्टेन्समा जस्ट लाइक द स्टारहरू भयो है। यदि यहाँनिर हामी राख्यो कन्भेक्स लेन्स र स्टारहरू सनहरूनिर के मानौ तिमीले मानौ कुनै अब्जेक्ट इन्फिनिटी भनेको छ, इन्फिनिटी भनेको एक्चुअल कुनै प्र्याक्टिकल लेन्थ त होइन, त्यो अनन्त भन्छ। जस्ट लाइक द हामी सन स्टारलाई हामी जेनरली कन्सिडर एज द इन्फिनिटीमा छ भने त्यो मान्छ भन्न खोजेको। मानौ स्टारनिर छ कुनै अब्जेक्ट वा स्टार नै एउटा अब्जेक्ट छ अनि हामी यस्तो यहाँनिर कन्भेक्स लेन्स राखायो भने उसले कस्तो इमेज बनाउँछ। मानौ यदि हामीले कुनै अब्जेक्ट इन्फिनिटी छ त्योबाट आउने रे अफ लाइट के छ, प्यारलल छ। प्यारलल रे अफ लाइट यो लेन्समा इन्सिडेन्ट भयो। कुनै पनि अब्जेक्टबाट त इन्फिनाइट नम्बर अफ रे अफ लाइट निस्किन्छ, तर हामीलाई इमेज बनाउनु छ अनि टु फर्म द इमेज त्यो अब्जेक्टबाट कम्तीमा दुईवटा रे मात्रै चाहिन्छ। सो यहाँ बुझ्नु छ हामीले धेरैवटा रे अफ लाइट लिएर अलिकति फिगर के छ राम्रो देखिँदैन, क्लियर हुँदैन, अलिकति रफ जो देखिन्छ। सो हामीलाई इमेज बनाउनको लागि दुईवटा रे अफ लाइट मात्रै चाहिएको कारणले हामीले त्यो अब्जेक्टबाट लार्ज नम्बर अफ रे अफ लाइट आए पनि हाम्रो पर्पोजको लागि हाम्रो उद्देश्यको लागि वी कन्सिडर ओन्ली द टू भन्न खोजेको है। सो त्यो अब्जेक्टबाट सन स्टारबाट मानौ दुईवटा प्यारलल रे अफ लाइट आयो। अब रुल्स नम्बर 1ले के भन्छ, यदि कुनै पनि यदि लेन्सको प्रिन्सिपल एक्सिसको प्यारलल भएर यदि लाइट लेन्समा इन्सिडेन्ट हुन्छ भने त्यो कहाँबाट पास हुने भयो, फोकसबाट पास हुन्छ। यो लाइट फोकसबाट पास हुन्छ। सिमिलरली दिस रे इज अल्सो प्यारलल टु द प्रिन्सिपल एक्सिस। यो रे पनि के छ, प्रिन्सिपल एक्सिसको प्यारलल भएर इन्सिडेन्ट भएको छ। यो पनि कहाँ आएर मिट भयो, फोकसमा नै मिट भयो भने। सो जब दुई वा दुईभन्दा बढी रिफ्र्याक्टेड वा रिफ्लेक्टेड रे अफ लाइट जुन पोइन्टमा आएर मिट हुन्छ त्यो मिड पोइन्टलाई हामी इमेज भन्छौँ। सो इमेज कस्तो भयो त, इमेज फर्म एट द एफ यो साइडमा पनि हुनसक्छ, तर हामी यो साइडमा अब्जेक्टको जस्ट अपोजिट साइडमा के बन्यो, इमेज भन्छौँ। इमेज फर्म एट द एफ अफ द अनदर साइड अफ द अब्जेक्ट। इमेज यो के छ, एक्चुअल इन्टरसेक्सन अफ लाइटबाट बनेको छ। सो इमेज रियल, यदि रियल इमेज छ भने यो इन्भर्टेड हुन्छ नि, सम्झिरहेको। रियल इमेज छ भने इन्भर्टेड, भर्चुअल छ भने इरेक्टेड, यो प्रोपर्टी सँगसँगै आउँछ भनेको हेर्दा। अब सन स्टार के छ, एकदम हेभी लार्ज साइज अब्जेक्ट छ, त इमेज के भयो, जस्ट डट लाइक हुँदा अब्जेक्टको कम्पेयरमा इमेज के छ, हाइली डिग्निस छ, धेरै सानो छ भने तुलना गर्न नसकिने भन्न खोजेको। कहाँ सन र स्टार भयो, सन र स्टार भयो, कहाँ यो डट भयो, यो सन र स्टारको र सन र स्टार जस्तै कुनै अब्जेक्ट छ अनि यो डटसँग तिमी तुलना गर त जस्ट लाइक के भयो, एलिफेन्ट एन्ड एन्ट, कमिला र हात्तीसँग तुलना गर्न मिल्छ, एकदम हाइली डिग्निस भन्नु त्यस्तै भन्न खोजेको। यहाँ इमेज के भयो, कमिला जस्तो भयो अनि अब्जेक्ट के छ, हात्ती जस्तो बिग साइजमा छ भन्नु। सो इमेज इज हाइली डिग्निस, एकदम सानो छ भन्नु। अनि यस्तो कन्डिसन हामी कहाँनिर युज गर्छौँ, जस्ट लाइक इन द केस अफ द टेलिस्कोप। टेलिस्कोप भने के हो, एकदम फार अब्जेक्टलाई अब्जर्भ गर्नु भयो, त्यो अब्जेक्टलाई एकदम सानो बनाएर हामी अब्जर्भ गर्छौँ टेलिस्कोप। सो दिस केस इज एप्लिकेबल, यो कहाँनिर युज हुन्छ, टेलिस्कोपहरूमा युज हुन्छ भन्न खोजेको। अब अब्जेक्ट त के छ, धेरै पर छ, इन्फिनिटीमा छ। अब हामी के गर्छौँ, त्यो अब्जेक्टलाई मुभ टुवार्ड द लेन्स, हाम्रो कन्भेक्स लेन्सतिर लाग्यो भन्न खोजेको। कहाँनिर आयो सेकेन्ड केसमा, बियोन्ड द सी वा बियोन्ड द 2f पनि भन्न सक्छ है, कन्फ्युज नहुनु। सी को अर्को नाम 2f पनि हो। अब हामी त्यो अब्जेक्टलाई धेरै पर थियो, इन्फिनिटीमा थियो, इन्फिनिटी हुँदाखेरि फोकसमा बनायो। अब इन्फिनिटीबाट त्यो अब्जेक्टलाई हामी लेन्सले सार्दै सार्दै कहाँ आयो, सी भन्दा जस्ट पछाडि, बियोन्ड द सी भन्न खोज्यो। अब यहाँ राख्दा सी को पछाडि राख्दाखेरि कस्तो देखिन्छ वा कस्तो इमेज फर्म हुन्छ त्यो पढ्न गएको छु। अगेन हामी त्यो अब्जेक्टबाट धेरैवटा रे अफ लाइट आउन सक्छ, जस्ट हामी इमेज फर्म हुनलाई दुईटा कम्तीमा चाहिन्छ। सो वी कन्सिडर ओन्ली द 2f रे अफ लाइट। मानौ त्यो अब्जेक्टबाट एउटा प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरी एउटा रे अफ लाइट यहाँनिर आयो। रुल्स नम्बर 1 ले के भन्छ, यो प्रिन्सिपल एक्सिसको प्यारलल भयो जुन रे अफ लाइट चाहिँ यो लेन्समा इन्सिडेन्ट भयो, इट मस्ट पास थ्रु द फोकस। यो लाइट कहाँबाट पास भयो, फोकसबाट पास भयो। अगेन
हाम्रो सेकेन्ड रुल्सले के भन्छ, यदि कुनै रे अफ लाइट पोलबाट जान्छ है र सेन्टर अफ कर्भेटबाट पास हुन्छ भने इट गोज इन द स्ट्रेट लाइन विदाउट एनी डेभिएसन, न बाङ्गो भइकन न डेभिएट भनेको सिधा जाने भनेको सिधा गयो र कहाँ आएर इन्टरसेक्ट भयो, यो पोइन्टमा इन्टरसेक्ट भयो। दिस पोइन्ट इज अ इमेज अफ द बी, यो बी ड्यास बन्यो अनि ए ड्यास हेर्दा एबी को जस्ट उल्टो के छ, यो एबी माथितिर छ हेर्दा यहाँ के छ, ए ड्यास बी ड्यास छ। यसो हुँदा सी भन्दा पछाडि राख्दाखेरि इमेजमा कहाँ बन्यो, एफ र सी को पछाडि। सी भन्दा पछाडि राख्दाखेरि आवर इमेज फर्म बिट्विन द एफ एन्ड सी। सो इमेज फर्म एफ एन्ड सी, एफ एन्ड सी यता पनि छ तर के छ, अब्जेक्टको अनदर साइडमा बिट्विन एफ एन्ड सी अफ द अनदर साइड अफ इग्नोर बिल्स भने अनदर साइड, किन एफ र सी त यहाँ पनि छ नि, यहाँ बनेन अर्कोतिर बन्यो भन्नु खोजेको है। अब यहाँ पनि के छ, रियल इमेज छ, एक्चुअल इन्टरसेक्सनबाट बनेको छ। रियल इमेजरी पनि के हुन्छ, इन्भर्ट यहाँ देखिन्छ भनेर एबी माथि त के छ, यहाँ तलनिर छ भनेको उल्टो देखिन्छ भनेको सानो छ, धेरै त सानो ठिक ठिकै बनाउन खोजेको रे। फर इक्जाम्पल हेर कम्पेयर गरौँ है, यो अलिकति अग्लो छ यहाँनिर तुलना गरौँ, वा यो लिएर हाम्रो यो फोर फिङ्गर र यो मिडल फिङ्गर सानो छ बनाउन खोजेको, वा हामीले यो मिडल फिङ्गर र लिटल फिङ्गरमा कम्पेयर गर्न सकिन्छ है। बिचको औँला र कान्छी औँलामा कम्पेयर है, सानो छ भनेको कम्पेयर गर्दाखेरि यो कहाँ युज हुन्छ, यो कन्डिसन हामीले कहाँ अप्लाई गर्न सक्छौँ, इट इज जेनरली अप्लाई इन द फोटोग्राफी, क्यामेरा खिच्दाखेरि है जुन हामी फोटो लिन्छौँ, फोटोग्राफीमा जेनरली यो के हुन्छ युज हुन्छ भनेको। सिमिलरली जब हामी अब्जेक्ट सीमा राख्दाखेरि यसमा हामी अरू कुरा के भन्न सक्छौँ, यो केसमा म्याग्निफिकेसन के भयो हेर्दा यहाँनिर हामी अरू पोइन्ट पनि दिन सकिन्छ, म्याग्निफिकेसन होइन भएको अब्जेक्टको तुलनामा इमेज के छ, यो केसमा म्याग्निफिकेसन के छ, भेरी भेरी लेस देन 1, एकदम सानो छ भनेको। यहाँनिर के छ, म्याग्निफिकेसन लेस देन 1 भनेको है। सो दुईटै हामीले त्यो अघि पढेको 3 वटा रुल्स भने दुईटा रुल्स अप्लाई गरे, प्रिन्सिपल एक्सिस छ भने फोकस पास भयो, सेन्टर अफ पोल वा अप्टिकल सेन्टरबाट पास हुन्छ एकदम सिधा जान्छ विदाउट एनी डेभिएटेड भन्न खोजेको। बोथ रुल्स अप्लाई गरेर हामीले के भयो यहाँनिर इमेज बनायो भन्न खोजेको। अब यहाँ दुईटा हामी स्टडी गरिसकेको छौँ, अहिले अर्को 4वटा बाँकी छ, त्यो हामी फर्दर नेक्स्ट भिडियोमा स्टडी गर्छौँ।